विश्व चर्चित फ्रान्सेली स्ट्राइकर किलियन एम्बापेले सिजनको अन्त्यमा पेरिस सेन्ट जर्मेन पिएचजी छाड्ने घोषणा गरेसँगै उनको नयाँ गन्तव्य क्लबहरूका बारेमा विभिन्न अड्कलबाजी सुरु भएका छन् यसै क्रममा उनको सम्भावित गन्तव्य रियल रहेको अड्कलबाजी भइरहेका बेला रियल मड्रिडका प्रशिक्षककारले एनसे लोटीले किलियन एम्बापेलाई भित्र्याउने या नभित्र्याउने भन्ने बारे सोच्न आफूसँग समय नभएको बताएका छन् पत्रकार सम्मेलनमा एनसे लोटीले उनको अबको गन्तव्य रियल हो या होइन भन्ने बारे खुलाउन लोटीले जुन विरुद्ध हुने च्याम्पियन्स बारेमा आफू र आफ्नो टोलीले ध्यान केन्द्रित गर्न चाहेको बताएका छन् एमबापेको भविष्य बारे मैले अहिले सोच्ने विषय होइन हामीले एक जुनसम्म कुन कुरामा ध्यान केन्द्रित गर्न आवश्यक छ भन्ने कुरा हामीलाई थाहा छ था। हा। एमबापेले पिएचडी का लागि आफ्नो अन्तिम घरेलु खेल आइतबार टुलुज विरुद्ध हुने बताएका छन् पिएचसी का, का प्रशिक्षक प्रशिक्षकेले एमबापेले आफ्नो गन्तव्य कता हो भन्ने बारे क्लबलाई जानकारी दिएका छैनन् उनले अझै पनि आफू कहाँ जाँदैछु भन्ने बारे बताएका छैनन् तर उनी कहाँ जाँदैछन् भन्ने कुरा स्पष्ट छ उनले भने मैले उनको निर्णय बुझेको छु सात वर्षमा उनले क्लबलाई सबै कुरा दिएका छन् र क्लबले उनलाई सबै कुरा दिएको छ म उनलाई आगामी यात्राका लागि शुभकामना दिन चाहन्छु रियल लामो समयदेखि फ्रान्सका फरवार्डसँग जोडिएको छ सन् दुई हजार एक्काइसमा एमबापेलाई भित्राउन रियलले एक सय अस्सी मिलियन युरोको प्रस्ताव गरेको थियो तर उक्त प्रस्ताव पिएचडीले अस्वीकार गरेको थियो यस सिजनको सुरुवातमा उनले आफूले पिएचडी छाड्न लागेको जानकारी दिएका थिए पच्चिस वर्षीय एम्बापेले आफ्नो सामाजिक सञ्जालमा जारी भिडियो मार्फत उक्त निर्णयको घोषणा गरेका हुन् एम्बापेले भने मैले सधैँ भनेको समय आएपछि म तपाईँसँग कुरा गर्छु भन्दै थिए पेरिस सेन्ट जर्मेनमा यो मेरो अन्तिम वर्ष हो म करार विस्तार गर्दिन र यो यात्रा केही हप्तामा समाप्त हुनेछ पिएससीसँग एम्बापेको सम्झौता जुनमा समाप्त हुन्छ उनी दुई सय पचपन्न गोल सहित पिएससी का कीर्तिमानी गोलकर्ता हुन् पेरिसमा जन्मेका एम्बापे मोनाकोबाट अगस्त दुई हजार सत्रमा सोह्र दशमलव पाँच सात करोड पाउन्डमा पिएससीमा सामेल थिए